स्कुल लेभलका विद्यार्थीहरू अथवा कलेज भर्खरै जोइन गरेका विद्यार्थीहरू लुकी छिपी प्रेम गर्ने क्रियाकलापहरूमा चाहिँ इन्भल्भ भएका हुन्छन् होइन. जादु देखाउनेहरूले पहिला जादु देखाउँछ, पछाडि चुरन बेच्छ नि. त्यस्तै तरिकाले पहिला इन्टरटेन गर्ने, इन्टरटेन गरिसकेपछि सानो चेन्जेस चाहिँ कसरी आफ्नो पढाइ सुधार्न सकिन्छ. हिमाच्छादित शिरोमणि प्रचण्ड रविले टल्किएका जनका ती मस्तकहरू, नासाका वैज्ञानिक पनि यही देशमा जन्मियो अनि विश्व थर्काउने ती वीरहरू. आवाज अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु. म सन्तोष गजमेर छु तपाईँसँग र यति बेला मेरो हातमा छ सिक्रेट लभ र मसँग सिक्रेट लभका लेखक प्रदीप बस्नेत हुनुहुन्छ. स्वागत छ प्रदीप. हजुर नमस्ते. के छ, आरामै हुनुहुन्छ? हजुर आरामै छ. सिक्रेट लभ भर्खरै सार्वजनिक गर्नुभएको छ, थोरै यसबारे चर्चा गरौँ. हुन्छ सर. सामान्य रूपमा भन्दा सिक्रेट लभ के हो? सिक्रेट लभ भनेर मैले लेखेको चाहिँ किन भन्दाखेरि, जस्तै अहिले चाहिँ अब स्कुल लेभलका विद्यार्थीहरू अथवा कलेज भर्खरै जोइन गरेका विद्यार्थीहरू गार्जियनको नजरभन्दा बाहिर अथवा शिक्षकको नजरभन्दा बाहिर चाहिँ लुकी छिपी प्रेम गर्ने क्रियाकलापहरूमा चाहिँ इन्भल्भ भएका हुन्छन् होइन. त्यो कुराहरू चाहिँ प्रायः गार्जियन र टिचरहरूकोहरूलाई थाहा हुँदैन, तर पनि भइरहेको हुन्छ होइन. अनि त्यो चाहिँ कसरी विद्यार्थीहरू प्रेममा फस्दा रहेछन् होइन, प्रेमले के इम्प्याक्ट पार्दो रहेछ होइन, त्यो कुराहरूलाई चाहिँ हाइलाइट गर्नको लागि स्पेसल्ली यो चाहिँ जस्तै टिनेजर्सहरूको लागि एउटा मनोरञ्जनको पार्ट हो. अनि अर्को कुरा भनेको चाहिँ त्योभित्र पनि एउटा पात्र छ, जुन पात्र चाहिँ पढाइमा एकदमै राम्रो छ तर पनि प्रेममा फसेर पनि ऊ त्यो पात्र चाहिँ पढाइलाई बिगार्दैन, पढाइलाई झन् राम्रो बनाउँदै जान्छ. त्यो प्रेमको इम्प्याक्टमा चाहिँ इम्प्याक्ट चाहिँ पढाइमा परेर उसको पढाइ चाहिँ झन् सुध्रिँदै गएको छ. यसको पोजिटिभ आस्पेक्ट त्यो हो. अनि अर्को कुरा भनेको चाहिँ जी त्यही हो, इन्टरटेन गरेर जस्तै भन्छ नि अब बाहिरतिर जादु देखाउनेहरूले पहिला जादु देखाउँछ, पछाडि चुरन बेच्छ नि. त्यस्तै तरिकाले पहिला इन्टरटेन गर्ने, इन्टरटेन गरिसकेपछि सानो चेन्जेस चाहिँ कसरी आफ्नो पढाइ सुधार्न सकिन्छ यस्तोमा फसेर पनि, किनभने यो त फस्ने बेलै हो. अब फस्नु हुँदैन भन्दा पनि प्रायः मान्छे फसेकै हुन्छ, अपवाद हो दुई चारजना नफसेको, इभन एट्र्याक्सन त जोसित पनि हुन्छ. त्यही हो, मैले त्यो कुराहरूलाई चाहिँ गार्जेनको अथवा सबैको नजरमा ल्याउनको लागि चाहिँ मैले मेन सिक्रेट अफ लेखेको, त्यही भएर नाम पनि सिक्रेट. यी सबै कुराहरू 15 वर्ष अन्डर 15 हजुर त्यो उमेरमै हुँदो रहेछन्? हुँदो रहेछन्, किनभने अब जस्तै गार्जेनहरूलाई लाग्छ कि अब उनीहरूको आफ्नो जमाना हुन्छ नि त, जमाना अनुसार अब हामी जुन लेभलमा थियो अहिले हामी जस्तै 15 वर्षमा छौँ, भोलिपछि त्यो 13-14 झरिसकेको हुन्छ, अथवा अहिले 15 लेभलमा जुन लेभलको छ त्योभन्दा धेरै फरवर्ड भएर पनि गइसकेको हुन्छ. त्यो भनेको समय परिवर्तनशील छ अनि समय अनुसार मान्छेहरू चलिरहेका छन्, त्यो कारणले गर्दाखेरि 15 वर्षमा पोसिबल छ. मैले खासै अब कुनै कुनै घटनाहरू चाहिँ एबनर्मल लाग्छ होइन, त्यो एबनर्मल किन लाग्छ भन्दाखेरि के केसहरू अपवाद हुन्छ नि. साहित्यमा त नर्मल केसहरू भन्दा पनि कुनै कुनै कुरा त अपवादको लेखिन्छ नि त. जस्तै प्रायः कति बिपिका कथाहरू भयो, जुन सान्दानी भयो, अर्को श्वेत भैरवी भयो, त्यहाँनिर स रेगुलर घट्ने घटना भन्दा पनि कुनै कुनै केसमा चाहिँ अब हुन रेगुलर पनि घट्छन् तर अपवादको केसहरू ल्याउँदाखेरि चाहिँ साहित्यको काम भनेको त्यो अपवादलाई पनि ल्याउनु पर्ने हो. त्यो भएको कारणले अक्सर साहित्यमा छिर्दै गरेको मान्छे अथवा साहित्यमा चाहिँ कुनै पनि इन्सिडेन्टले आफ्नो जीवनमा घटिसके पछाडि त्यो इन्सिडेन्टले त्यतातिर लान्छ भनेर भन्छन्. सबै कुराहरू निक्लिँदै गर्दा सोध्न मन लाग्यो, मलाई जान्न पनि मन लाग्यो, आफै स्वयं प्रेममा परिसके पछाडि अथवा आफ्नै क्यारेक्टरलाई, महेश छ यहाँ एउटा क्यारेक्टर, त्यसमा ढाल्या हो त्यो चाहिँ भन्न मिल्दैन. जस्तै हुन्छ अब म पनि म यो कुरा चाहिँ क्लेम गर्दिनँ कि म प्रेममा परेको छैन होइन, प्रेममा परिन्छ होइन. त्यो प्रेममा परिसकेपछि पनि त्यो एउटा सर्टेन लिमिटेसन त हुन्छ नि. जस्तै प्रेममा परिसकेपछि नि यो कुरा गर्न हुने, यो कुरा गर्न नहुने, आफूलाई एउटा लिमिटेसनमा राखेर होइन, अनि आफ्नो कर्तव्य पनि नभुलिकन गर्नु त्यो लिगल हो, राम्रो पनि हो होइन. अनि मैले चाहिँ कस्तो भन्दाखेरि अब एउटै त्यहाँ धेरै त धेरै कहानी छ नि त, अब एउटै व्यक्तिको जीवनमा घटेको धेरै कहानी त हामीले लेखेर पनि साध्य हुँदैन. जस्तै मसँग म पढ्दाखेरि मैले अलिकति अनुभव गरेँ होइन, अब मेरो साथीले अलिक बढी अनुभव गरेको छ. अब क्लासरुममा के हुन्छ, क्लासरुममा बस्दाखेरि विद्यार्थीहरूसँग यिनीहरू कुराकानी गर्दाखेरि आफ्नो साथी बिच के हुन्छ, एउटाले आफ्नो कहानी सुनाउँछ, अर्कोले आफ्नो कहानी सुनाउँछ होइन. अनि त्यो उसले उसको कहानीमा मेरो भिजन के छ होइन, उसको कहानीमा म भगवा के गर्थेँ, त्यो हामी एउटा लजिक त दिन्छु नि. त्यो कुराहरूको समष्टिगत स्वरूप चाहिँ सिक्रेट लभ हो. लेख्न मजा हुँदो रहेछ कि पढ्न मजा आउँदो रहेछ? पहिला धेरै पढ्नुभयो अनि लेख्न सुरु गर्नुभयो होला. यो चाहिँ कस्तो भन्दाखेरि अब पहिला कति गाइडलाइन्सहरू त्यति धेरै चाहिँ थिएन, त्यो भएको कारणले गर्दा मैले यो किताब लेख्नुभन्दा अगाडि पढ्नु चाहिँ अलिक कमै पढेँ. अब निकाल्ने कृतिमा लागि चाहिँ मैले धेरै किताबहरू अध्ययन गरिसकेको छु होइन. त्यही पनि लेख्न
अब एउटा पाठक भएको पाठकको हैसियतले पढ्नमा जति मजा छ लेख्न पनि उस्तै मजा छ अब त म भन्न सक्दिनँ किनभने एउटा लेखक हुनका लागि पहिला पाठक हुनुपर्छ किनभने म पहिला लेखेको होइन लेखक होइन पाठक हो अनि पाठकमा जति बढी इन्जोय गर्न सकिन्छ त्यति लेखन शैली चाहिँ राम्रो हुँदै जान्छ त्यो भएको कारणले दुइटैमा उस्तै मजा आउँछ सामान्यतया आम मानिसको बुझाइ चाहिँ जीवन जति बढ्दै गयो अनि जीवनले जति कुराहरू भोग्दै जान्छ अनि ती सबै कथा व्यथा समेटिसके पछाडि अन्तिम उत्तरार्धतिर मान्छे साहित्यतर्फ उन्मुख हुन्छ भन्ने आम बुझाइ छ कि तपाईँ 14-15 वर्षकै उमेरमा साहित्यतिर कसरी लाग्नुभयो भने के भन्नुहुन्छ मलाई चाहिँ के लाग्छ मेरो मेन उद्देश्य भनेको चाहिँ राजनीतिमा छिरेर अब राजनीतिबाट चाहिँ देशको प्रधानमन्त्री भएर देशमा आमूल परिवर्तन ल्याउनु भयो है त्यो भएको कारणले गर्दाखेरि अनि मैले चाहिँ जस्तै रोल मोडलहरू बनाएको छु नि त जस्तै बिपी कोइरालाहरू भयो अरू अरू अब सर विन्स्टन चर्चिलहरू भयो उहाँहरू पनि जस्तै राजनीति बुझ्नका लागि साहित्य बुझ्न जरुरी छ अनि साहित्य बुझ्नका लागि राम्रो साहित्यमा राम्रो दखल ल्याउनका लागि समाज बुझ्न जरुरी छ होइन अनि जब मैले आखिर पछि राजनीतिज्ञ भएर काम गर्ने भनेको यही समाज भयो अनि जबसम्म मैले यो समाजलाई बुझ्न सक्दिनँ तबसम्म चाहिँ म राजनीतिमा पनि राम्रो गर्न सक्दिनँ अनि समाजलाई त मैले बुझेँ तर के बुझेँ त त्यो कुराहरू त लेख्न सक्नु पऱ्यो नि जस्तै अब कतिपय भावनाहरू हुन्छ जुन गुम्सिएर राखिन्छ नि हुन त मान्छेहरू यहाँनिर प्रतिभावान धेरै मान्छेहरू छन् सबैसँग एक एकवटा कहानी छ इभन तपाईँको बारेमा आफैले लेख्यो भने पनि तपाईँको एउटा राम्रो उपन्यास बन्न सक्छ किनभने हरेकको जीवनमा एउटा घटनाहरू त घटिरहेछ नि अब प्रोग्रेस धेरै नगरिएला तर आफ्नो जुन लेभलबाट स्टार्टिङ गरेको थियो त्यो लेभलभन्दा केही सर्टेन लेभल माथिसम्म त पुगिन्छ नि सबै कहानी हुन्छ होइन तर त्यो कहानीसँग सबैसँग शब्द हुँदैन अनि अहिलेको जमाना भनेको शब्द शब्द हो क्या म चाहिँ जस्तै धनलाई पावर मान्छन् होइन अब फ्यामिली ब्याकग्राउन्डलाई पावर मान्छन् त्यो चाहिँ म मान्दिनँ म मान्ने भनेको नलेज इज पावर हो होइन नलेज पावर हो र नलेज हुनको लागि शब्द पनि त्यत्तिकै जरुरी छ जब मैले लेख्न सक्छु त मैले राम्रोसँग बोल्न सक्छु जस्तै मैले लेख्न सकेपछि मैले राम्रोसँग बोल्न सक्छु र मैले बोलेको कुराहरू अरूलाई बुझाउन सक्छु नि त साहित्य त्यो भएको कारण एउटा कुरा भन्नुभयो ट्याक्कै बहुत त्यसले छोयो कि सर राजनीतिज्ञ बन्न साहित्यकार हुनुपर्छ भन्ने कुरा थियो एउटा धारणा थियो कसरी प्रभावित हुनुभयो यो कुराबाट ट्याक्कै एउटा कुशल राजनीतिज्ञ हुन साहित्यलाई बुझ्नै पर्ने अथवा चाहिँ साहित्यकार हुनै पर्ने रहेछ जस्तै मेरो बुझाइमा चाहिँ अब रोल मोडल त एउटालाई बनाइन्छ होइन रोल मोडल त धेरै हुन्छ जस्तै इभन फुटबलको मेसीदेखि लिएर रोनाल्डो अब राजनीतिज्ञको बिपी कोइराला बाहिरको स्टिभ जब्सहरू सबै रोल मोडलहरू हुन् अनि यसो सोचे है जस्तै अब राजनीतिज्ञ हुनु छ राजनीति हुनको लागि समाज पनि बुझ्न जरुरी छ अनि अर्को कुरा भनेको प्राय जसोले चाहिँ जीवनको उत्तरार्धमा साहित्यमा लागेका हुन्छन् जब मैले बिगिनिङदेखि साहित्य गर्छु जस्तै बिपी कोइरालाको केसमा के छ भन्दाखेरि उसले जीवनभरि राजनीतिज्ञ गरे र जेल जीवनमा चाहिँ राम्रा राम्रा सङ्ग्रहहरू निकाले होइन जस्तै मैले चाहिँ अब उसैलाई फलो गरेर मैले पनि त्यो गर्दा त हुँदैन म चाहिँ अलिकति जे कुरालाई पनि आइडेन्टिकल तरिकाले गर्न चाहन्छु त्यो भएको कारणले गर्दा म पहिला लेख्छु होइन लेखिसकेपछि एउटा साहित्यले सर्टेन हाइट त बनाउँछ नि त्यो हाइट बनाइसकेपछि कम्तीमा मेरा पाठकहरू हुन्छन् मेरो पाठकहरू भइसकेपछि जस्तो सर्टेन मैले पछि अब पत्रिकाहरूमा कलम लेख्न पाउँला स्तम्भ लेख्न पाउँला होइन त्यो लेभल भइसकेपछि पाठक क्रिएट गरिसकेपछि मैले आफ्नो कन्सेप्टहरू त निकाल्न पाइन्छ नि किनभने कन्सेप्ट त सबैसँग हुन्छ तर पब्लिसिटी गर्नको लागि के चाहिन्छ पहिला एउटा प्लेटफर्म त बनाउनु पर्ने त्यो भएको कारणले गर्दा मैले लेखेको हो अनि पछि चाहिँ यसले मलाई साहित्यमा सजिलो पार्छ अलिकति सिक्रेट लभकै कुरा गरौँ कतिपल्ट हामीलाई अप्ठ्यारो हुन्छ नभोगेका कुराहरू व्यवहार त उतार्नको लागि अथवा चाहिँ लेख्नकै लागि पनि यहाँ केही क्यारेक्टरहरू छन् 4-5 वटा मेजर क्यारेक्टरहरू छन् यी सबै क्यारेक्टरहरू कसरी चुज गर्नुभयो अब के हुन्छ भन्दाखेरि मैले जुन जीवन बाँच्छु जुन पेरिफेरीमा बाँच्छु त्यहीँबाट मैले पात्रहरू लिने हो नि त जस्तै मैले कल्पनाका पात्रहरू चाहिँ राख्ने होइन जस्तै मैले एउटा साथी भेट्छु अथवा मैले चाहिँ कस्तो हुन्छ यहाँ जुन पात्रहरूको डिस्क्रिप्सन गरेको छु वर्णन बयान गरेको छु त्यो पात्रहरू भनेका मेरो आफ्नै पेरिफेरीका साथीहरू हुन् होइन त्यो साथीहरू भनेपछि कम्तीमा एउटा कहानी त मैले बनाएँ होइन जस्तै उनीहरूको थोरै कहानी लिएँ उनीहरूको थोरै कहानी लिएँ त्यसमा अलिकति कल्पना मिसाइदिएँ अनि साहित्यको जन्म भयो सिक्रेट लभको जन्म भयो त्यो कुरा आफ्नो ठाउँमा छ अनि क्यारेक्टर चुज गर्ने भनेको चाहिँ जस्तै अब मैले कल्पनामा जस्तै एउटा केटी छ त्यसको चाहिँ लामो लामो कपाल छ होइन अनि गाजोलो आँखा भयो यस्तो यस्तो नाकहरू त्यो गर्नका लागि कम्तीमा एउटा पात्रको नक्सा त आफ्नो दिमागमा उतार्नु पऱ्यो नि त्यो उतार्नको लागि चाहिँ मैले आफ्नै साथीहरूलाई सम्झेर लेखेको त्यही भएर नाम पनि प्रायः जस्तो कम्तीमा उनीहरूले पनि सम्झिन्छ नि मेरो स्थान चाहिँ कम्तीमा मेरो साथीले मेरो लागि के गरेछ कम्तीमा मेरो नाम आयो भनेको लागि मैले सबै प्रायः नामहरू इभन टिचरहरूको नाम पनि कुनै कुनै चाहिँ रियलै हालेको छु अब कुनै कुनै केसमा चाहिँ अलिकति नेगेटिभ क्यारेक्टरहरूको केसमा चाहिँ साथीहरूको नाम चेन्ज गरिदिएको छु यो सिक्रेट लभमा बिचरा महेश लाग्यो मलाई जहाँ पनि पराजित भएको पढाइमा बल थियो महेश तर लभमा उतार चढाव आइरहेको थियो उसको कन्डिसन तपाईँलाई त्यस्तो लाग्यो कि लागेन लाग्यो के मानेमा विशेष गरेर जस्तै
अब यस्तो हुन्छ विद्यार्थी जीवनमा प्रेम गऱ्यो होइन अब प्रेम अब यस्तो हुन्छ जस्तै तपाईँले यो अनुभव गर्नुभएछ कि स्कुल लेभलमा जो तपाईँको साथीको सर्कल थियो नि त्यो कलेज लेभलमा पढ्दा 50-25 झर्छ ब्याचलर लेभलमा गइसकेपछि त्यो स्कुल लेभलका साथी 25-10-12 गर्दै जान्छ अन्तिममा तपाईँको लङ टर्म साथीहरू चाहिँ को हुन्छन् स्कुल लेभलको पनि हुन्छन् होइन तर लङ टर्म साथीहरू तपाईँको मास्टर पढ्दाखेरिका जो साथीहरू हुन्छन् तिनीहरू चाहिँ आजीवन साथी भइरहेको हुन्छन् त्यो छुट्दै गइरहेको हुन्छ किनभने त्यहाँ त हाम्रो म्याच्युरिटी त छैन नि माइन्डको म्याच्युरिटी त्यो भएको कारणले गर्दाखेरि अपरिपक्व प्रेम छ त्यहाँ अपरिपक्व प्रेम कुनै प्लानिङ बिना गरेको छ त्यो अलिकति सम्भव हुँदैन भन्न खोजेको मैले त्यही देखाउन खोजेको किनभने कसैको त सफल पनि होला होइन बच्चैदेखिको प्रेम सफल होला होइन मैले चाहिँ दुधारमा राखिदिएको छु क्या सफल भएको हो कि नभएको हो त्यस्तो खालको त्यस्तै हुन्छ अब पेन्डुलम जस्तै हुन्छ क्या युवाको प्रेम भनेको यता पनि झुलिन्छ यता पनि झुलिन्छ त्यति सिक्रेट लभ किन पढ्ने भने आम मानिसले बुझ्ने गरी के भन्नुहुन्छ सिक्रेट लभ किन पढ्ने भन्दा नाम सिक्रेट छ होइन अनि अर्को कुरा के छ भन्दाखेरि जस्तै हामीलाई पनि लाग्छ नि त जस्तै अब म चाहिँ के भन्छु भन्दा नर्मल विद्यार्थीको लागि चाहिँ यो किन पढ्नुपर्छ भन्दाखेरि यसमा चाहिँ उनीहरूले जुन कुराहरू अनुभव गरे नि तर त्यो कुराहरूलाई चाहिँ बाहिर त ब्रोडकास्ट त गरेका छन् कतिपय कुराहरू विद्यार्थीभित्रै हुन्छ यो हुन्छ कि जस्तै मैले यहाँ लेखेको कुराहरू कुनै पनि मेरो आफ्नो मौलिक होइन नि त किनभने मैले त समाजको कुरा टिप्ने हो त्यसलाई लेख्ने हो मैले त अक्षरको खेती गर्ने हो नि त यो घटनाहरू तपाईँको स्टेजमा पनि हुन्थ्यो अहिले पनि हुन्छ अब आगामी जेनेरेसन पनि भइरहेछ होइन त्यो भइरहेपछि त्यो कुराहरूलाई चाहिँ मैले लेखेको हो साहित्यको कुरा धेरै भयो तपाईँको कविता सङ्ग्रह पनि योभन्दा अगाडि नै सार्वजनिक भइसकेका छ एउटा कविता सुनौ मेरो देश मेरो परिवेश यो चाहिँ मेरो पहिलो कविता हो हिमच्छादित शिरोमणि प्रचण्ड रविले टल्किएका जनका ती मस्तकहरू नासाका वैज्ञानिक पनि यही देशमा जन्मियो अनि विश्व थर्काउने ती वीरहरू वितत गिरी शिखर हरित वन पाखा नाच्ने नोरङ्गी त्यो डाँफे राम्रो आतिथ्य हृदयको वात्सल्य सुस्वागत शालीनताले पुरिएको यो मुटु हाम्रो गोर्खाली नाम लिँदा काँप्छ यो विश्व अक्षय भण्डार पुरुषार्थको अनि त्यो वीरता सगरमाथाको शिरमा बसी विश्वलाई जिस्काउँदा मेरो देश मलाई स्वर्ग लाग्छ कता कता अवाक नहुने को पाइथ्यो कुन्ने पशुपतिनाथको वास्तुकला मुस्ताङको दृश्य देख्दा के भुल्न सक्छ र यो सहारा भवले इन्द्रिय बगैँचामा दुई पाइलाई टेक्दा अपार सुन्दरताले झकिझकाउ भएको पुर्खाहरूको चिरभुक्त शेष मेरो देश गर्व गर्छु म यो देशमा जन्मिए विश्वमै अद्वितीय मेरो देश मेरो परिवेश धन्यवाद साह्रै मिठो साह्रै भास्ट शब्दहरू थियो कहाँबाट फुर्छन् यस्ता शब्दहरू एउटा पाठक भइसकेपछि म चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै पढ्ने बेलामा जस्तै सर र कहानी मात्र बुझ्दिनँ क्या पठन भनेको चाहिँ हरेक शब्द केलाउने त्यस्तो पनि म गर्दिनँ जस्तै म पढिरहेको हुन्छु जस्तै इभन कस्तो हुन्छ भन्दाखेरि जस्तै अब एउटै त्यही कुरालाई हामी बोल्दाखेरि जुन शब्दले बोल्छौँ साहित्यमा लेख्दाखेरि अर्कै शब्दले लेख्छन् होइन त्यो कुरामा चाहिँ मिठास आउँछ क्या त्यो भएर चाहिँ पढ्दै गर्दाखेरि चाहिँ म भएको भए यो शब्द म कसरी लेख्थेँ अनि अग्रज साहित्यकारले कसरी लेख्नुभयो त्यो कुरालाई चाहिँ म अरू केही गर्दिनँ रहेछ लाइनहरूलाई अन्डरलाइन गर्दिनँ होइन तर शब्दलाई अन्डरलाइन गर्छु कपीमा लेख्छु त्यसको मिनिङ खोज्छु होइन अनि त्यो भएपछि शब्दहरू जस्तै रेगुलर टाइपमा यसो हेर्दै गएपछि शब्दहरू चाहिँ मनमा आइरहेको छ मैले अस्ति एउटा चर्चित उपन्यास तादी किनारको गीत र त्यसपछि फुलेना गोदावरी कथा सङ्ग्रह दुइटैको समीक्षा गरेँ अनि समालोचक.com पनि हालेँ सबभन्दा बढी भ्यू अहिलेसम्म त्यही आएको छ जस्तै महेश पौडेल भनेको अग्रज साहित्यकार हो उहाँकै कृतिको मैले समीक्षा गरेको उहाँ एकदम उहाँ पनि राम्रो लेख्नुहुन्छ होइन अनि उहाँबाट पनि अलिकति समीक्षा लेख्न चाहिँ तोरेला जस्तै तिमीले लेख्छौ साहित्यकार हो तर साहित्यकार भइसकेपछि चाहिँ अरूको साहित्यलाई तिम्रो अरूको साहित्यप्रति चाहिँ तिम्रो पर्सपेक्टिभ अथवा तिम्रो भ्यू चाहिँ कस्तो छ त्यो कुरालाई चाहिँ तिमीले अलिकति लेख्न सक्यो भने चाहिँ राम्रो हुन्छ भनेर भनेपछि उहाँकै कृतिको मैले ट्राई गर्छु भनेर लेखेको तर उहाँको कृतिको चाहिँ अब उहाँले लेखेको भन्दा पनि अलिकति आयो अनि सरले के भन्नुभयो भन्दाखेरि मलाई चाहिँ आफ्नो सन्तानहरू हुन्छ नि तिमी अब अहिलेको नभए साहित्यकार हुनेका सन्तानहरू सर हुन् होइन अनि सन्तानहरूलाई हरूले चाहिँ आफूलाई जित्नु भनेको चाहिँ हामीले आफै स्वर आफूले जित्नु बराबर हो भन्नुहुन्छ होइन महेश पौड्याल महेश क्षितिज सर उहाँहरू भनेको मेरा प्रेरकहरू हुन् अनि स्कुल लेभलमा मैले नवजीवन स्कुल जसले चाहिँ मेरो साहित्यको जस्तै तितो सत्य सङ्ग्रह भनेको नवजीवन स्कुलमा जुन पढेँ नि मैले त्यो स्कुललाई चाहिँ मैले जस्तै कृति निकालिसकेपछि गुरु दक्षिणाको रूपमा दिएँ ट्रिटन कलेज पढेँ सिक्रेट लभ लेखेँ होइन अब अझै लेख्ने विचारमा छु होइन यो मैले साहित्यको यात्रा भनेको चाहिँ सबै आफू निरन्तर रहिरहनेछ म यो कलमलाई कहिले रोक्ने छैन अघि तपाईँले साहित्यलाई चाहिँ म भोलि राजनीतिमा छिर्दै गर्दा सहज होस् भन्ने हेतुले अथवा यसबाट कुशल राजनीतिज्ञ हुनलाई यसको पनि मद्दत पुग्छ भन्ने हेतुले लागेँ भन्नुभयो प्रोफेसनली पनि लाग्ने एक प्रकारको ध्येय होला त्यसमा सम्भावना कतिको देख्नुहुन्छ नेपालमा किताब लेखेर आत्मुख जोड्ने
काम गर्न कतिको सहज देख्नुहुन्छ तपाईं? म एकदमै देख्छु, किनभने जस्तै मैले साहित्य अगाले, अब मैले अरूले जे लेखिरहेको छन् त्यही, अब जस्तै मैले भन्दाखेरि त मैले त भर्खर 16 वर्ष पुगेँ अहिले चाहिँ, होइन, अनि अब यो दुइटा किताब निकालेँ, यो किताब भनेको एकदम जेनरल किताब हो, होइन, जस्तै यो मेरो लेभलमा मेरो पाठकहरूले पढ्दाखेरि अलिकति ठुलो चिज लाग्ला, होइन, तर मैले जति धेरै किताबहरू पढ्दैछु नि त त्यति चाहिँ म यो किताबमा खोट देखिरहेको छु नि त, किनभने मेरो जति अध्ययन बढ्दै जान्छ त्यति मेरो चेतनाको स्तर विकसित हुँदै जान्छ, अनि म चाहिँ जस्तै लेख्दाखेरि चाहिँ अब अरूले नलेखेका विषयहरूलाई चाहिँ, अब जस्तै अहिले चाहिँ लेख्दाखेरि मैले स्टार्टिङको लागि वेल बिगेन इज हाफ डन भनिन्छ, होइन, त्यही सुरुवात राम्रो गर्नको लागि एउटा साहित्यकार हो भन्ने खालको चिनाउनको लागि मैले दुइटा किताब लेखेँ। अब लेख्दाखेरि चाहिँ म अरूले नलेखेका, होइन, उजेलमा परेका पाटाहरूलाई केलाउँदै जानेछु, होइन, त्यो मेरो त्यो चाहिँ मैले एउटा स्ट्राटेजी बनाएको छु। अनि जस्तै नयाँ टेस्टको केही कुरा आयो भने चाख्न मन लाग्छ कि लाग्दैन, जस्तै परिकारमा अब पार्टीमा चाहिँ गयो, होइन, सधैँ मासु चिकन रोस्ट कहिलेकाहीँ चाहिँ बाहिरबाट आयातित भएको कुनै एउटा परिकार राखिदियो भने त्यो परिकार चाहिँ के हुन्छ, सबैलाई चाख्ने मन हुन्छ नि त। त्यो आइडेन्टिकल विषयहरूलाई चाहिँ मैले हाइलाइट गरेर साहित्य लेखेँ भने चाहिँ अभियसली धेरै बिक्ने चान्स हुन्छ, अनि मैले सस्टेन गर्न सक्छु आफूलाई। एउटा साहित्यकार प्रोफेसनली पनि स्ट्रङ रहेर अघि बढ्न सक्छ। ओके, धन्यवाद सर प्रदीप, धेरै धेरै धन्यवाद समयको लागि, यतिन्जेल कुराकानी गरिदिनु भयो। अन्तिममा तपाईँका फ्यानहरू छन्, अब तपाईँ युवा हुनुहुन्छ, पक्कै पनि सामाजिक सञ्जालहरूमा धेरै फ्यानहरू हुन्छ, ती सबै फ्यानहरूलाई सम्बोधन गरिदिनुहोस्। म यति मात्र भन्छु, के भन्छ भन्दाखेरि अब लेख्दैछु, होइन, यो यात्रा निरन्तर चलिरहनेछ, अनि अब म खासै मलाई यो चर्चामा पनि त्यति धेरै लगाव चाहिँ छैन, होइन, म चाहिँ के चाहन्छु जस्तै किताबमा इन्ट्रेस्ट हुनेहरूले हुँदैन, अब जस्तै साहित्यका पाठकहरूमा चाहिँ कम्तीमा जसले पढ्छ नि उसको नजरमा चाहिँ प्रदीप प्रसेनजित स्थापित हुन सक्यो भने साहित्यकार सफल भयो। किनभने जस्तै अब मैले लेखेँ, कहीँ भेट्न जाँदाखेरि चाहिँ मैले लेखेको कुराहरू जब कुनै पाठकले चाहिँ मलाई नै सुनाउँछ नि, त्यति बेला चाहिँ सफल भएको सन्दर्भ आउँछ क्या। अलिकति सफल त भन्दिनँ, होइन, किनभने सफललाई सफलतालाई मापन गर्ने कुनै टर्म त हुँदैन, यो भनेको चाहिँ कस्तो हुन्छ, किनभने अलिकति कस्तो हुन्छ भन्दा जस्तै मैले किताब लेखेँ, आलोचनाहरू आउँछ, आलोचनाले मभित्रको मजबुतीलाई झन् मजबुत बनाउँदै जान्छ, अनि तपाईँहरूले अलिकति राम्रो छ भनेर अहिले जस्तै इन्टरभ्यू लिइदिनु भयो नि, यसले के हुन्छ भन्दाखेरि लेख्ने मेरो हौसला चाहिँ बढिरहेको हुन्छ, होइन, यो चाहिँ त्यही भएर चर्चाको विषय चाहिँ एकदम राम्रो कुरा हो। जस्तै तपाईँले अहिले गरिदिनु भयो, होइन, केही देखेर तपाईँले मसित इन्टरभ्यू लिन आउनुभयो नि त, जस्तै अब पाठकहरूले यो इन्टरभ्यू हेर्नुहुन्छ, यो हेरिसकेपछि केही न केही त छ भन्ने फिल हुन्छ, होइन, त्यो फिल भइसकेपछि त्यस्तै कुराहरूले, जस्तै अब कोही मान्छे त्यत्तिकै ठुलो भएको हुँदैन, जस्तै एउटा टिचरले विद्यार्थीलाई केही छैन है भनेर यसरी दुई घाट ढाडमा दुईचोटि धाप मारिदिन्छ नि, ल तैँले राम्रो गरिस् भनेर दुईचोटि धाप मारिदियो भने त्यो धापले चाहिँ उसको जीवनमा धेरै ठुलो रोल प्ले गर्न सक्छ क्या। अनि एउटा टिचरले चाहिँ जस्तै विद्यार्थीभित्र ग्याप राखेको हुन्छ नि, ग्याप मेन्टेन गर्छ नि, जस्तै अब म टिचर यत्रो ठुलो मान्छे, प्रिन्सिपलहरू कतिपय कलेजमा देखेको छु मैले, अनि प्रिन्सिपल मैले किन विद्यार्थीहरूलाई यसो गर्छु धेरै क्लोज हुनु हुँदैन भनिन्छ, मैले यो कलेज जुन चुज गरेँ, होइन, यो कलेजमा जस्तै टिचर र विद्यार्थी बिच एकदम क्लोज रिलेसन मेन्टेन गर्न सक्छु, इभन म प्रिन्सिपलको घर पनि जान्छु, भाइस प्रिन्सिपलहरूले किताबहरू ल्याइदिनुहुन्छ मलाई पढ्नका लागि, एउटा रिलेसन मेन्टेन हुन्छ नि, हो त्यो आफ्नो सर्कल। अब मैले इन्टरभ्यू दिएँ, मेरो पाठकहरूले केही देख्नुहुन्छ, इभन म टिचरहरूले मलाई अलिकति इन्करेज गर्नुहुन्छ, त्यही इन्करेजहरूले गर्दाखेरि चाहिँ म भित्रको साहित्यकार चाहिँ झन् मजबुत हुँदै जान्छ, र अन्त्यमा चाहिँ म राम्रो गर्न सक्छु भन्ने आँट छ, त्यही भएर नै साहित्यमा हाम फालेको। थ्याङ्क यू सो मच।